अब केही बेर अगाडि हाम्रा दुवै टिमका प्लेयर्सहरू दशरथ रङ्गशाला आइसकेका छन्। त्यसका दृश्य हामी देखाउन चाहन्छौँ। FC Chitwan walking in the Dashrath Stadium, perhaps for the last time. To Razors enter Dashrath Stadium, one of the strongest teams so far in the tournament, and they proved their worth towards the end of the tournament, which was never too late for them, and we look forward to a game today with FC Chitwan and Kathmandu Razors. दर्शकबिन अब भनी सधैँ जसो पालो भएको छ राष्ट्रिय गानको। टिम अझ रेडी रहेको छ खेलको लागि। सक्छौँ हामी 4-2-3-1 को लाइनअप रहेको छ FC काठमाडौँ रेजर्स को लाइनअप हामी समक्ष छ। यहाँ तेज तामाङ आज क्याप्टेनको रूपमा रहनेछ। To retain their pride for FC Chitwan र Kathmandu Razors can go top of the table. यदि यो खेल काठमाडौँ रेजर्सले जित्छ भने विगतका खेलहरू निकै नै रोमाञ्चक रहेको थियो, स्पेशली काठमाडौँ वर्सेस विराटनगरको त्यो खेल जसले काठमाडौँ रेजर्सलाई टप 4 मा आफ्नो स्थान बनाउन मद्दत गरेको थियो। 5-4 गोल थ्रिलर रहेको थियो। बल आउट हुन पुगेको छ र यो थ्रो इन रहेको छ FC चितवनको लागि। मनिष थापा लङ बल प्रहार गरेका थिए, आफ्नो टिममेटलाई खोज्न चाहन्थे। त्यहाँ यसैबीच अर्को अट्याक FC चितवन वेस्टिङ नो टाइम। जर्ज प्रिन्स कार्की बलमा पुग्न सकेनन्। फ्लोरेन्ट कुआराको राम्रो डिफेन्डिङ रहेको थियो। यो अफसाइड पनि रहेको थियो। कर्नर किक प्राप्त गरेको छ काठमाडौँले। खेलको सुरुवाती दौर रहेको छ। र अब भने अवसर यो काठमाडौँको लागि एक्टिभिटी बक्समा विश्वास श्रेष्ठको लङ बल हेडरको प्रयास। यहाँ मेसुके अझै पनि अवसर र सेभ गर्न सफल FC चितवनका र फ्री किक रहेको छ। त्यहाँ कन्फ्युजन रहेको थियो यस डिसिजनमा र अहिलेको खेलको कुरा गर्ने हो भने जुन प्रकारले यी दुई टिमले खेल सुरु गरेका छन् त्यति अट्याकिङ भन्ने देखिएको छैन दुवै टिमबाट। पक्कै पनि यो केही फेरिएको टिम रहेको छ, केही चेन्जेस रहेको छ टिममा र ट्युन इन हुनको लागि खेलाडीहरूलाई गाह्रो भइरहेको छ। बलमा कनेक्ट हुन सकेनन्। इन्ट्रेस्टिङ हुन्थ्यो यदि उनले सट प्रहार गरेका भए। बीच काठमाडौँ लङ बलका साथ अट्याक गर्ने क्रममा मेसुके क्लिन थ्रु रहेका छन्। मौका एन्ड द्याट म्यान एन्ड द्याट मोमेन्ट मेसुके नेभर स्टप्स टु अम्युज अस। कुल कम्पोज फिनिश रहेको छ मेसुकेद्वारा। थ्रु आउट द टुर्नामेन्ट उनले आफूलाई प्रुभ गरिरहेका छन् र 1-on-1 चान्स रहेको थियो, क्लिन चान्स रहेको थियो। कुल कम्पोज फिनिश बाई मेसुके। राम्रो टर्न रहेको थियो। यहाँ डिफेन्डर्सहरूको गल्ती देखियो, मार्क गर्न सकेनन्। मौकाको फाइदा उठाउँदै मेसुके कुनै पनि गल्ती गरेनन्। इजी ट्याप इन रहेको थियो। शिशिर चितवन बल लिएर अगाडि बढ्ने क्रममा राम्रो टेक रहेको थियो। शिशिर लेखीको बक्समा बल दिएका थिए तर बल आफ्नो टिममेटलाई दिन सके। एक गोलको अग्रताको साथ लिग टेबलको टपमा पुगेको छ काठमाडौँ रेजर्स। निकै स्लो स्टार्ट थियो टुर्नामेन्टमा। यसैबीच जर्ज प्रिन्स कार्की क्लिन थ्रु रहेका छन्। तेज तामाङको एउटा कन्ट्याक्टले गर्दाखेरि सर्ट अटेम्प्ट गर्न सकेनन्। निकै नै ढिलाइ गरे सर्ट अटेम्प्ट गर्नको लागि। सलिड एट द ब्याक रहेका छन्। पेसले बिट गर्ने क्रममा रहेको छ काठमाडौँ रेजर्स। एउटा अनवान्टेड बल अटेम्प्ट गरेका छन् विश्वास श्रेष्ठले। सीमान थापा लडेका छन् मैदानमा। आफ्नो टिमले लिड लिइरहेको बेला यस्तो खालको ट्याकल भने एकदमै अनवान्टेड हुने गर्दछ सञ्जीव। श्रेष्ठलाई दिएका छन्। तीव्र गतिमा बल अगाडि बढाउने क्रममा राम्रो पास। अवसर फेरि पनि संजोग। कुनै गल्ती गरेनन् संजोग राईले। 2 गोलको अग्रता काठमाडौँ रेजर्स फुटबल क्लबका लागि खेलको 33औं मिनेटमा।
निकै राम्रो कम्बिनेसन थियो विश्वास उदासले विश्वास श्रेष्ठलाई दिएका थिए राम्रो ड्रिबल गर्दै बल अगाडि फिड गरेका थिए विश्वास श्रेष्ठले on the goal scoring sheet. सञ्जीव काठमाडौँले जुन प्रकारले टुर्नामेन्ट सुरु गरेको थियो पहिलो खेल पश्चात केही स्लो डाउन भएको थियो र टुर्नामेन्ट प्रोग्रेस गर्दै गर्दा सायद त्यो टिम पनि डेभलप हुँदै गयो र आजको दिनसम्म आउँदाखेरि यो वान अफ देयर फाइनेस्ट पर्फर्मेन्स पनि भन्न सक्छौँ। प्रतियोगिताकै सर्वाधिक प्रतिस्पर्धात्मक रोचक भएको थियो मेसोके संजोग फेरि पनि गोलकिपर रोमन रोसालीलाई बिट गरि डिफेन्डर सायद पुगेको कारणले नि हुन सक्छ। यहाँ देख्न सक्छौँ हामी निकै नै राम्रो रिड गरेका थिए गोलकीलाई बिट गर्न सफल तर बललाई तल राख्न सकेनन्। सायद रुडी त्यहाँ पुगिसकेका कारणले टपमा फिनिस गर्न चाहन्थे धेरै नै टप गए त्यहाँ बढ्दै जाने गर्छ र एक आपसको खेललाई बुझ्न सकिन्छ त्यसले गर्दा मेसुके फेरि पनि एकपटक गोलको लागि नजिक छन् मेसुके सुधिल राई पर्खिरहेका थिए सायद बल पास आउँछ भनेर तर मेसुके आफै अटेम्प्ट गर्ने क्रममा बललाई निकै नै वाइड प्रहार गरिदिएका छन्। राइट साइडमा रहेका थिए सुधिल राई चितवन अट्याक गर्ने क्रममा सुशील श्रेष्ठ बल जित्न सफल क्रस गर्ने मौका आफै शट लिने मौका आफै शट लिएका छन् मौका बन्न सक्छ। What an amazing finish by राजीव लोप्चन खेलमा फर्किएको छ एफसी चितवन निकै नै राम्रो खेल बिल्ड भएको थियो एफसी चितवनद्वारा र फलस्वरूप गोल गर्न सफल राजीव लोप्चन। शिशिर लेखी जोस प्रिन्स कारकिपिन अगाडि थियो लङ बल आएको थियो र अन्ततः यस बललाई उत्कृष्ट फिनिश गरिदिए सुनिल श्रेष्ठको क्रस थियो सेभ गरेका थिए विनयले रिबाउन्ड बलमा भली शट मार्फत राजीव लोप्चानले अन्तरलाई घटाएका छन् 2-1 को स्थिति यति बेला एफसी चितवन 1 गोल काठमाडौँ रेजर्स फुटबल क्लब 2 गोल। सुधिल राई स्टिल अन द बल संजोगलाई बल दिएका छन् यहाँ पुश हुन पुगे तेज तामाङ र निकै नै डेन्जरस पोजिसनबाट फ्री किक डिफेन्ड गर्नुपर्छ मागिरहे त्यहाँ राजीव लोप्चान कार्ड डिजर्भ गर्ने खालको फाउल गर्न पुगेका थिए उनले गोल स्कोरर उनी एफसी चितवनका लागि विश्वासको फ्री किक क्रस बारलाई चुम्बन गर्दै बाहिरिएको छ बल। काठमाडौँ अन द बल अट्याक गर्ने क्रममा तेज तामाङ विश्वास उदासको चेस्ट कन्ट्रोल 2 मिनट समय थप गरिएको छ 45 मिनटको पहिलो हाफको समय सकिएको अवस्थामा 2 मिनट समय थप संजोग राई अफसाइड पोजिसनमा रहन पुगे केही बेर अगाडि ह्यान्डबल भएको अपिल गरिरहेका थिए ह्यान्ड भएको थियो अथवा थिएन केही बेरमा हेर्नेछौँ प्रत्येक ह्यान्डबल पेनाल्टी नै हुनुपर्छ भन्ने जरुरी छैन ह्यान्ड हिट द बल हो अथवा बल हिट द ह्यान्ड हो र बल हातमा लाग्दाखेरि हातको पोजिसन कुन अवस्थामा थियो यसलाई सूक्ष्म रूपले हेर्नुपर्ने हुन्छ। नवीन्द्रले हाफ टाइम विसल ब्लो गरेका छन्। आजका खेलका पहिलो गोलको गोल स्कोरर मेसुके हात मिलाउने क्रममा थिए सायद शबानसँग राम्रो स्पोर्ट्सम्यानशिप संजोग राई अर्का एक उत्कृष्ट खेलाडी जो नेपाली टिममा इमर्ज हुँदैछ नेपाली टिममा उदयमान रहिरहेका छन्। शिरिङ गुरुङ सँगसँगै रहेका छन्। यसका साथै दोस्रो हाफको सुरुवात रातो जर्सीमा काठमाडौँको टिम सेतो जर्सीमा एफसी चितवनको टिम 2-1 अवस्था खेलाडी शिशिर लेखी कटब्याक गर्दै राजीव लोप्चन टर्न गर्दै शटको प्रयास र आफ्नै साथी खेलाडीले छेक्न पुगे उनको शटलाई
किन अनलकी रहे, राम्रो कट दिने प्रयास रहेको थियो बलमा। यदि जर्ज प्रिन्स कार्की त्यहाँ नभएका भए बल टार्गेटमा जाने थियो अभिनव, केही कठिनाइ हुने थियो यहाँ काठमाडौँका गोलकिपर विनेश। शिशिर लेखी, चितवन अट्याकमा, राजीव, शिशिर लेखी, जर्ज प्रिन्स कार्की, राम्रो स्किल यो जर्ज प्रिन्सको कटब्याक, राम्रो डिफेन्डिङ राजन गुरुङको उत्कृष्ट ढङ्गले क्लियरेन्स गरिदिए। कर्नर बेहोरेका छन् तर यो अझ बढी खतरा रहन सक्थ्यो काठमाडौँ रेजर्सको लागि। शबान तर रेफरीले विसल ब्लो गरेका छन्, येलो कार्ड दिए त्यहाँ। मेसुके लुमाओ, ड्रप बलबाट खेलको सुरुवात, सीमान्त थापा, सीमान्तको क्रस, के कठिन भएको थियो विनेश श्रेष्ठलाई उक्त बल आफ्नो नियन्त्रणमा लिन, आफ्नो पन्जामा पार्नको लागि। निकै उचाइ लिएर आएको बल थियो, पनि लङ बल जर्ज प्रिन्सलाई दिन चाहन्थे, क्लियर गरिदिए राजन गुरुङले। संजोग तुरुन्तै डिस्पोजल हुन पुगे। एफसी चितवन अहिले मुभ बनाउने प्रयासमा, हेडर विश्वासको राम्रो अवसर थियो शिशिर लेखीका लागि, सठिक प्रहार गर्न सकेनन्। अगाडि थिए विनय, कुनै कठिनाइ भएन विनयको लागि उनको प्रहार रोक्न, राम्रो कनेक्ट हुन सकेको थिएन। शबान स्विच गर्दै राइट साइडमा, शिशिर लेखी अट्याकमा चितवन। खेलको 72 मिनटमा छौँ हामी, बराबरी गोलको लागि प्रेरित देखिएको छ चितवनको टिम। लङ बल यो सुनिल श्रेष्ठ आफ्नो फिजिकलिटीको प्रयोग गर्दै, पेनल्टीको अपिल थियो तर नो फाउल भन्दै, नो पेनल्टी भन्दै रेफ्री। सीमान्त अवसर चितवनको लागि, बल लिएर अगाडि आउँदै शिपी शबान, सुनिल श्रेष्ठ, मनिष, फाउल चितवनको लागि। यो कम्फर्टेबल एरियामा येलो कार्ड पाउनेछन् संजोग रायले। संजोगले फाउल गर्न पुगे र यो राम्रो पोजिसनबाट चितवनको लागि फ्री किक रहेको छ। खेलको 79मा छौँ हामी र यदि चितवनले यो गोल गर्छ भने महत्त्वपूर्ण गोल रहनेछ यो खेलको। अमित तामाङ फ्री किक पोजिसनमा, लेफ्ट फुटेड खेलाडी। अमित तामाङ एफसी चितवनका लागि फ्री किक प्रहार गर्दै, अमितको फ्री किक बल वालमा लाग्दै बाहिर गएको र अब भने कर्नर किकको अवसर। अमित तामाङको क्रस क्लियरेन्स गर्दै देखिएका थिए गोलकिपर विनेश श्रेष्ठ। यो कर्नर किक एकपटक फेरि पाएको छ चितवनले सब्स्टिट्युसन। सुनिल श्रेष्ठको स्थानमा जर्सी नम्बर 17 का रूपबहादुर लामा मैदान प्रवेश गरेका छन्। यो कर्नर किक, राजीव लोप्चनको क्रस, यो बक्समा गोरानको लागि, गोरान कनेक्ट गर्न चाहन्थे बलसँग तर अवसर दिएनन् त्यहाँ काठमाडौँका डिफेन्डर्सहरूले उनलाई। बल जित्ने प्रयासमा राम्रोसँग ट्याकल गरे त्यहाँ विश्वास उदासले, बल जित्न पनि सफल भएका थिए। गोरान जर्कोभिच, शबान शिशिर लेखीलाई दिए उनले, शिशिरको क्रस। 5 मिनटको अतिरिक्त समय थपिएको छ खेलमा। तेज तामाङ अट्याकमा, काठमाडौँ शेरिङ गुरुङ प्रेसरमा देखिएका छन्। यो बल जित्दै राजीव लोप्चन, थ्रु बल गोरान जोकोभिचलाई, अफ साइड र यो अन्तिम अवसर खोज्दै सायद चितवन। फ्री किकको अवसर, रूपबहादुर लामा फ्री किक टेकिङ पोजिसनमा, बक्समा खेलाडीहरू, अवसर चितवनको लागि। यो लङ बल राजीव लोप्चन कनेक्ट गर्न चाहन्थे, रुडी एम्बोकप र केही अन्तरले बाहिर।
टेक बहादुर यो क्रस बक्समा फर साइडमा शिशिर लेखी कन्ट्रोल गर्न सकेन बललाई अवसर खोज्दै चितवन अन्तिम अट्याक हुन सक्छ चितवनको लागि रुडीको लङ बल यो विनेश श्रेष्ठ क्लियरेन्स गर्दै र फेरि लड्न पुगेका छन् विनेश श्रेष्ठ उनी कन्टिन्यू गर्न सक्नेछन् सायद तर खेलपछि कम्फर्टेबल पोजिसनमा पनि पक्कै पनि रहने छैनन् र यो अन्तिम सेकेन्ड्सहरू त यो लङ बल पछि गोल किक पछि यो फ्री किक पछि रेफ्रीको विसल बज्नेछ र खुकुरी एनएसएलको पहिलो संस्करणको राउन्ड रबिनको स्टेज सकिनेछ राजीव लोप्टान सिधै नै ल्यान्ड हुनु पुगेका थिए विनेश श्रेष्ठको जिउमाथि शबान उनी बल दिन चाहन्थे सीमान्तलाई हेरो अफसाइड पोजिसनमा प्रिजन कार्ड पाउनेछन् प्रिजनले आफ्टर विसल अफसाइडको विसल ब्लो गरेपछि प्रहार गरेका थिए प्रिजनले तसर्थ येलो कार्ड दिए प्रिजन तामाङलाई रेफ्री नवीन्द्र महर्जनले पटकको असफलतापछि उनी फ्रस्ट्रेटेड देखिए सायद येलो कार्ड प्रिजन तामाङलाई अन्तिम अट्याक चितवनको लागि अवसर राइट साइडमा शबान निकै नै मेहनती खेलाडी हुन् शबान इलसायद शबान क्रस गरे क्रममा रोकिए उनलाई त्यहाँ ब्लक गरिएको थियो यसैबीच नवीन्द्र महर्जनको फाइनल विसल समूह चरणको अन्तिम खेलको अन्तिम सिट्ठी पनि फुकिसकिएको अवस्था छ अभिनव फाइनल स्कोर यो खेलको एफसी चितवन 1 काठमाडौँ रेजर्स फुटबल क्लब 2 गोल र यो जितसँगै काठमाडौँ रेजर्स 13 अङ्कको साथमा अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ भने एफसी चितवन यसअघि नै भागिसकेको टिम हो टप 4 बाट 7औं स्थानमा यथावत रहेको छ।